आज को इस भिडियो में मूरा करने 10th क्लास में यासी में ए प्लस लेकर हमीर कसरी पास होना सकता। अब यासी आने लगभग दुई ढाई तीन महीना बाकी यो दुई ढाई तीन महीना में यदि हमें यह तरीका आफूले आफूलाई प्रिपेयर गर्यो भने हामीहरुले यासी में ए प्लस ल्याउन एकदम सजिलो होने। सो गाइज म यह भिडियो स्टार्ट करना चाहूँ। यह भिडियो को विषय वस्तु में पस्न भाग पैल्ह मैं एटा भिडियो एडिटर को बारे में जानकारी दिन चाहूँ। जब तब सी दिए तीन चार महीना तबसंग बाकी रहो तीन चार महीना में तब कंटेन्ट क्रिएसन करें भिडियो बनाएर तब भिडियो यूट्यूब में हालां भी पैसा कमा सकूँ। खाली टाइम यूज कर सकूँ। अब तब भिडियो एडिटर को यूज करें मैं पैसा कमाने त भने कन्फ्युजन में होने मैं भनऊ भिडियो स्टूडियो प्रो .com में गए तैयार भिडियो स्टूडियो भिडियो एडिटर डाउनलोड करें तो भिडियो एडिटर में तैयार भिडियो एडिट कर सकूँ। जब हमीर www.videostudioprodotcom में जान तब हमें 30 दिन को लगी फ्री ट्रायल प्राप्त कर सकता। तब www.videostudioprodotcom में जानु 30 दिन को यह भिडियो एडिटर ट्रायल गरेर हेर्नुस्। मैं यह भिडियो एडिटर में काम गर्दाखेरि मलाई लाग्यो कि इसमें हमें भिडियो एडिट करना एकदम स्मूथ छ र त्यो भिडियो एडिट कर सके जो प्रोड्यूस हुन्छ त्यो प्रोड्यूस एकैछिन में हुन्छ। अरु एप में एकदम टाइम लगाउँछ भने भिडियो स्टूडियो भिडियो एडिटर ने एकदम फास्ट भिडियोलाई प्रोड्यूस गर्छ। त्यही भएर म तपाईलाई के सुझाव दिन चाहन्छु भने भिडियो एडिटर pro.com में गए तैयार यह भिडियो एडिटर डाउनलोड कर इसको फ्री ट्रायल 30 दिनसम तैयार फ्री यूज कर सकूँ। यूज कर यदि तब मन पर्यटन इसको पेड भर्जन किन्नुस् होइन भने बाले फर। ओके गाइज म यह भिडियो स्टार्ट करना चाहूँ। लेट स्टार्ट। हमीर एसई में ए प्लस ल्याउने पहिलो तरीका छ डोन्ट मिस योर ट्यूशन क्लासेस। तपाईहरुसँग अझै दुई ढाई तीन महीना छ। यो दुई ढाई तीन महीना में तपाईहरुले एक दिन पनि ट्यूशन क्लासेस मिस नगर्नुस्। किनकि जब तपाईले ट्यूशन क्लासेस मिस गर्नुहुन्छ तब तपाईलाई एकदमै धेरै घाटा लाग्छ यार। किनकि तपाईहरुले क्लासमा पढ्दाखेरि रेगुलर क्लासेस में पढ्दाखेरि तपाईलाई टीचरले त्यति राम्रोसँग बुझाउँदैनन्। किनकि उनीलाई डर हुन्छ यदि मैले क्लासरूममा राम्रोसँग बुझाए भने त मसँग ट्यूशन कसले पढ्छ यार। त्यही भएर उनीहरूले सरासर सरसर्ती पढाइराखेका हुन्छन्। तपाईहरुले जब क्लासरूममा रेगुलर पढ्नुहुन्छ तपाईलाई लाग्छ म त के पनि बुझेको छैन जस्तो। तर जब तपाईले ट्यूशन पढ्नुहुन्छ त्यही कुरालाई त्यही सरले त्यही कुरालाई यति मजासँग तपाईहरुलाई सम्झाउँछन् तपाईलाई त्यो पढेको कुरा धेरै याद हुन्छ धेरै सम्झना आउँछ धेरै तपाईले जान्नु हुन्छ। यासीमा ए प्लस ल्याउने दोस्रो तरिका छ रिवाइज व्हाट यु रीड। तपाईहरुले ट्यूशन क्लासेस या त तपाईहरुले क्लासेसमा जे कुराहरु पढ्नुहुन्छ त्यो तपाईले घरमा आएर रिवाइज गर्नुपर्छ। धेरै स्टुडेन्ट हुन्छन् उनीहरुलाई ट्यूशन क्लासमा सरले पढाएको कुरा क्लासेसमा सरले पढाएको कुरा ए म त जाने मैले जाने ए मैले मलाई आउँछ जस्तो उनीहरुलाई लाग्छ। तर केही समयपछि उनीहरुले त्यही कुरालाई भुल्छन् जान्दैनन् फेरि बाटो गर्दाखेरि। यसको कारण के हो भने जब उनीहरुले पढिरहेका हुन्छन् तब त उनीहरुलाई मलाई आउँछ जस्तो लाग्छ तर उनीहरुले घरमा गएर त्यही पढेको कुरालाई रिवाइज गर्दैनन्। यसकारणले उनीहरुले त्यो पढेको कुरालाई भुल्छन् र केही समयपछि त्यसलाई रिवाइज गर्दाखेरि उनीहरुलाई याद हुँदैन। त्यही भएर तपाईहरुले आज पढेको कुरा घरमा गएर फेरि रिवाइज गर्नुस् र भोलि तपाईले के पढ्न जाँदै हुनुहुन्छ त्यो कुरालाई पनि तपाईले फेरि पढेर जानुस्। यसरी तपाईले आजको दिनमा जे कुराहरु पढ्नुहुन्छ दिनभरि त्यो कुरालाई साँझ सुत्नुभन्दा अगाडि जब तपाईले रिवाइज गर्नुहुन्छ र त्यही कुरालाई फेरि बिहान उठिसकेपछि रिवाइज गर्नुहुन्छ भने त्यो कुरालाई तपाईले सम्झन सक्नुहुन्छ। त्यही भएर तपाईले यासीमा ए प्लस ल्याउन चाहनुहुन्छ भने तपाईले प्रत्येक दिन जे कुरा पढ्नुहुन्छ त्यो पढेको कुरालाई घरमा गएर क्लासरूममा पढेको कुरालाई ट्युसन क्लासमा पढेको कुरालाई घरमा गएर फेरि रिवाइज गर्नुस्। सीमा ए प्लस ल्याउने तेस्रो तरिका छ सल्भ 10 ईयर क्वेसन पेपर। तपाईहरुले 10 वर्ष पहिलेका क्वेसन पेपरहरूलाई सल्भ गर्न स्टार्ट गर्नुहोस्। तपाईँसँग अझै दुई ढाई तिन महिना छ यार। यो दुई ढाई तिन महिनामा तपाईँले आजभन्दा 10 वर्ष पहिले एसएलसी अथवा यासीईमा के क्वेसनहरू सोधिएका थिए ती क्वेसनहरूलाई तपाईँले सल्भ गर्न स्टार्ट गर्नुहोस्। तपाईँले आजभन्दा 10 वर्ष पहिलेका क्वेसनलाई सल्भ गर्न मात्रै स्टार्ट गर्नुभयो भने पनि तपाईँले अरू केही पनि गर्नु पर्दैन। यदि तपाईँले 10 ईयर्सको सक्नुहुन्न भने 7 ईयर्सको गर्नुहोस्। 7 ईयर्सको सक्नुहुन्न भने 5 ईयर्सको तपाईँले गर्नै पर्छ। जब तपाईँले 5 ईयर्सको क्वेसन पेपर सल्भ गर्न स्टार्ट गर्नुहुन्छ तब तपाईँलाई
थाहा हुन्छ कि मलाई कुन च्याप्टरमा समस्या छ, म कुन च्याप्टरमा कमजोर छु, म कुन सब्जेक्टको कुन च्याप्टरमा म कमजोर छु र त्यो कमजोर भएको च्याप्टरमा मैले कति मिहिनेत गर्नुपर्छ भन्ने कुरा तपाईँलाई छर्लङ्ग हुन्छ। यसपछि तपाईँले आफूलाई जुन जुन अप्ठ्यारो लाग्छ, आफू जुन सब्जेक्टमा जुन च्याप्टरमा तपाईँहरू कमजोर हुनुहुन्छ त्यही च्याप्टरमा तपाईँले फोकस गर्नुहुन्छ कम समयमा, यसबाट पनि तपाईँको स्टडी एकदमै प्रोडक्टिभ हुन्छ। त्यही भएर सीमा तपाईँले ए प्लस ल्याउन चाहनुहुन्छ भने आजभन्दा 10 इयर्स पहिलेका क्वेसन पेपरलाई तपाईँले सल्भ गर्न स्टार्ट गर्नुहोस् र जुन च्याप्टरमा तपाईँहरू अलिकति कमजोर हुनुहुन्छ, जुन च्याप्टरको क्वेसन एन्सर तपाईँलाई आउँदैन, त्यो च्याप्टरमा तपाईँले आफ्नो समय दिनुहोस्, आफ्नो मेहनत दिनुहोस्। हामीहरूले यासीमा ए प्लस ल्याउने चौथो तरिका छ मेक अ टाइम टेबल। तपाईँले आफ्नो टाइम टेबल बनाउनुहोस्, तपाईँले कुन समयमा पढ्ने, कुन समयमा खाना खाने, कुन समयमा ट्युसन जाने, कुन समयमा सोसियल मिडिया युज गर्ने र कुन समयमा क्वेसन पेपर सल्भ गर्ने, कुन समयमा नोट बनाउने, कुन समयमा घोक्ने, कुन समयमा प्र्याक्टिस गर्ने, यो सबै कुराहरू तपाईँले आफ्नो टाइम टेबलमा इन्क्लुड गर्नुपर्छ। जब तपाईँले टाइम टेबल बनाउनुहुन्छ, टाइम टेबल त्यसपछि त्यो टाइम टेबललाई तपाईँले हरेक दिन फलो गर्नुहुन्छ भने तपाईँको समय कतै पनि छुन पाउँदैन। टाइम टेबलले हामीलाई एकदमै फाइदा दिन्छ। त्यही भएर तपाईँले टाइम टेबल बनाउनु जरुरी छ। तपाईँहरूले मैले अलरेडी टाइम टेबल बनाइसकेको छु, म त्यो टाइम टेबलको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँले टाइम टेबल कसरी बनाउने भन्ने कुराको एउटा आइडिया पाउनुहुनेछ। यदि हामीले एसईमा साँच्चीकै ए प्लस ल्याउन चाहन्छौँ भने हामीले टाइम टेबल बनाउनै पर्छ। तपाईँले आगामी 3 महिनाको टाइम टेबल बनाउनुहोस्, तपाईँले कसरी पढ्ने, कति घन्टा पढ्ने भन्ने कुरा। जब तपाईँले टाइम टेबल नबनाएर अन्धाधुन्धो पढ्नुहुन्छ भने त्यति पनि इफेक्टिभ हुँदैन त्यो स्टडी। हामीहरूले यासीमा ए प्लस ल्याउने पाँचौँ तरिका छ कमिटमेन्ट योर सेल्फ। तपाईँले आफूले आफूलाई एउटा प्रतिबद्धता गर्नुहोस् कि म हरेक दिन यति घन्टा पढ्छु। तपाईँहरू भन्नुहोस् म यासीमा ए प्लस ल्याएरै छोड्छु। यो तपाईँको एउटा गोल भयो, यो तपाईँ आफ्नो गोलप्रति प्रतिबद्धता व्यक्त गर्नुहोस्। दुनियाँ जान्छ भाडमा, म यासीमा ए प्लस जसरी पनि ल्याउँछु भन्ने तपाईँले आफूले आफूलाई एउटा कमिटमेन्ट गर्नुभयो भने, आफूले आफूलाई एउटा गोल दिनुभयो, टार्गेट दिनुभयो भने तपाईँको ब्रेनले पनि तपाईँलाई पुस गर्छ स्टडी गर्नमा। तपाईँले भन्नुहोस् म हरेक दिन यति घन्टा पढ्छु भनेपछि पढ्छु, म हरेक दिन 12 घन्टा पढ्छु, म हरेक दिन 16 घन्टा पढ्छु। यदि मैले हरेक दिन 12 घन्टा पढेन भने म अरू कुनै पनि काम गर्ने छैन, दिनभरि जुन मजा आउने काम छ म त्यसमा हात पनि हाल्ने छैन। यदि हामीले आफूले आफूलाई कमिटमेन्ट गरेर त्यो काम पुरा गरेनौँ भने हामीहरूको जिन्दगी झर्नु हुन्छ। त्यही भएर तपाईँले कमिटमेन्ट लिने बानीको विकास गर्नुहोस्। मैले यासी आउनुभन्दा अगाडि आफूले आफूलाई प्रिपेयर गर्नेछु, मैले यासीमा ए प्लस ल्याएर पास हुनेछु, दुनियाँ जान्छ भाडमा तर म आफ्नो काम गर्नेछु भनेर तपाईँ आफू आफैप्रति इमान्दार रहनुहोस्। जब तपाईँ आफू आफैप्रति इमान्दार रहनुहुन्छ तब तपाईँलाई दुनियाँको कुनै पनि शक्तिले तपाईँलाई ए प्लस ल्याउन यासीमा रोक्न सक्दैन। हामीहरूले यासीमा ए प्लस ल्याउने छैटौँ तरिका छ कट आउट फ्रम सोसियल मिडिया। तपाईँहरू सोसियल मिडियादेखि कट आउट हुनुहोस्। अब तपाईँसँग 2.5-3 महिना छ, बन्द गरिदिनुहोस् फेसबुक, बन्द गरिदिनुहोस् इन्स्टाग्राम, सबै कुरा बन्द गरिदिनुहोस्। फेसबुकमा त तपाईँ जाँदै नजानुहोस्, इन्स्टाग्राममा तपाईँ जाँदै नजानुहोस्, सोसियल मिडियादेखि तपाईँ टाढा हुनुहोस्, डिएक्टिभेट गरिदिनुहोस् सोसियल मिडियालाई। यदि तपाईँले यासीमा साँच्चीकै ए प्लस ल्याउन चाहनुहुन्छ भने, किनकि जब तपाईँहरूले आफ्नो माइन्डलाई एउटा सिधा डाइरेक्सनमा टार्गेट राख्नुहुन्छ भने तपाईँको त्यो माइन्डले त्यो कुरा एचिभ गर्नेछ। म किन अहिले अरू सोसियल मिडियामा त्यति एक्टिभ छैन त, किनकि मेरो क्लियर डाइरेक्सन छ। मैले 2078 भित्रमा 1,00,000 सब्सक्राइबर जसरी पनि गेन गर्नु छ, यो मेरो भयो टार्गेट। अब मैले यो टार्गेटलाई एचिभ गर्नुको लागि हरेक दिन काम गरिराखेको छु। मेरो काम नै सोसियल मिडियामा भए पनि म फेसबुक, इन्स्टाग्राम, टिकटक यी सबै सोसियल मिडियाबाट टाढा नै छु। यस्तै गरेर तपाईँहरूले आफ्नो गोललाई एचिभ गर्न चाहनुहुन्छ भने तपाईँहरू सोसियल मिडियादेखि कट आउट हुनुपर्छ। यासीमा ए प्लस पनि ल्याउन चाहने, सोसियल मिडियामा गर्लफ्रेन्डसँग गफ पनि गर्न चाहने, केटीहरूलाई पढाउनु पनि चाहने, केटाहरूलाई पढाउनु पनि चाहने, केटाहरूमाथि आफ्नो इम्प्रेसन देखाउनु पनि चाहने र यासीमा ए प्लस पनि ल्याउन चाहने हो भने त तपाईँको ब्रेन त यता जाम कि यता जाम कि यता काम गरौँ कि यता काम गरौँ कि हुन्छ। त्यही भएर तपाईँहरूले सोसियल मिडियाको यो डिस्ट्र्याक्सनबाट टाढा आउनुपर्छ, सोसियल मिडियालाई तपाईँले कटआउट गरिदिनुपर्छ, उनीहरूलाई तपाईँ 2.5-3 महिनाको लागि डिएक्टिभेट गरिदिनुहोस्,
बालै फरेर र तपाईँले आफ्नो स्टडीमा मेहनत गर्नुहोस्। यो तिन महिनाले तपाईँहरूको आगामी भविष्यलाई धेरै तय गर्नेछ। सातौँ तरिकामा छ मेक अ स्मार्ट नोट। तपाईँले स्मार्ट नोट बनाउनुहोस्, जुन नोट तपाईँको इक्जाम स्पेसल होस्। तपाईँले कुनै पनि सब्जेक्टको एउटा मोटो नोट सबै पढेर तिन महिनामा भ्याउन अलिकति गाह्रो हुन्छ, तपाईँलाई एकदमै धेरै काम गर्नुपर्छ। तर तपाईँले स्मार्ट नोट बनाउनु भयो भने तपाईँहरूलाई पढ्न एकदमै सजिलो हुन्छ। स्मार्ट नोट भन्नाले 10 इयर्स अगाडिको जुन क्वेसन पेपरहरू हुन्छ नि, त्यो क्वेसनहरूलाई सबैलाई तपाईँ 10 इयर्सको क्वेसनलाई सबैलाई टिप्नुहोस्, त्यो क्वेसनको एन्सर दामीसँग लेख्नुहोस् र त्यो क्वेसनको एन्सर मात्रै तपाईँले पढ्नुहोस्। यसलाई भन्छ स्मार्ट नोट। तपाईँले 10 इयर्स पहिलेका क्वेसनहरूको एन्सरलाई लेखेर त्यो एन्सरलाई मजासँग पढ्नुहुन्छ भने पनि तपाईँहरूले एसईमा राम्रो मार्क्स लिएर पास हुन सक्नुहुन्छ। यो भिडियोमा यति नै। यदि तपाईँलाई एसई सम्बन्धी अरू धेरै भिडियो चाहिएको छ भने प्लिज अरू भिडियो पनि बनाउनुहोस् भनेर कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेको भिडियोमा यति नै। हामीहरू नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। टिल देन, बाई बाई।